अब चाहिँ हामीहरू 2 मिनट्स चिकन फ्राइड च्यालेन्ज गर्न थालिराखेको छौँ अनि अब चाहिँ हामी 2 मिनट्स चिकन च्यालेन्ज गर्न लागेको हैन अनि चिकन च्यालेन्ज 3 मिनेट छ एक अर्कालाई अनि 2 मिनेटमा जल्ले खाइसक्छ त्यसले चाहिँ आफ्नो क्लोजेटबाट जसलाई जसको जे लुगा मन परेको छ नि त्यो लुगा छानेर लिन पाइन्छ है त त्यो दिनै पर्छ फेरि ल अब स्टार्ट गरौँ है त च्यालेन्ज त्यो टाइमर चाहिँ मैले 2 मिनटको लगाएको त छैन तर कसरी थाहा हुन्छ 2 मिनटको टाइमर नलगाएपछि कस्तो टर्क्यो यो त है यहाँ ठ्याक्कै 2 मिनट हुँदैछ यहाँ टाइमर लगाउँदो रहेछ त देखिन्छ टल्क्यो होला टल्किन चाहिँ एकदम धेरै टल्क्यो जे होस् हामीले 2 मिनट्सको टाइमर लगाएको छौँ है त स्टार्ट है त 1 2 3 रुक फेरि बन्द नभएर बेजत हुन्छ 6:37 भइरहेको छ 30:39 है 2 मिनट स्टार्ट स्टार्ट भइसक्यो है बङ्गो भएको म मलाई ठुल्ठुलो परेछ क्या सक्ने भाइ त म खोल्न अब कति 2 मिनट भइसक्यो कि मिसमा हेर नटेन भयो टाइमर चाहिँ एक्सटेन्ड गर्दै है मैले 3 मिनट थप्दै मैले स्टार्ट तपाईँ खाइसकेपछि भन्नलाई 2 मिनट तुमा विनर तुमा भयो नि त खोइ कहाँ विनर भइस सेकेन्ड हो मेरो सानो पिस परे हा कति नहुने एकदम मजाले खाइदिन्छ देखाइरहेको छ हेर न फेरि
मलाई ठुल्ठुलो छ क्या धेरै खानै सकिनँ मैले त त्यही पनि 15 सेकेन्ड सेभ गर मेरो सेकेन्ड पिस पनि सक्छु गाइस अब लास्ट पिस चाहिँ कत्रो भोगला छ जस्तो टाइम सकिसक्यो फिज दिनु होइन हामीले त्यो खाइमा चाहिँ रह क्लास म त भयो लुगा छान छिस् कि छान छिस् कि त्यो लुगा के छ भन्दा भयो त मेरो लुगा लिनु पर्ने जस्तै भन के के The green beast. Kunje green beast. Tande mo lau dina mati sini. Te wala mala mun pare sini. Sibin deha ne. Tande ge dai dina. Kang ara ha to mon thai no. Tu mere bai dara. अझै मेरो एउटा टी सर्ट पच पारि त्यही पनि त्यो टी सर्ट चाहिँ यसलाई गएर दुःख लाग्दैन किनकि त्यो त्यसलाई मन पर्दैन थियो मलाई चाहिँ राम्रो लाग्थ्यो तर त्यसमा के को दुःख छ त्यो पनि मैले अझै त्यसलाई नलाए पनि राखिरहेको थिएँ नि त आफूसँग लुगाको माया भन्ने त्यो अर्कै हुन्छ तँलाई के थाहा अरू मलाई के थाहा भाइब्रेट भयो गाइस विनर त म नै हो थाहा भएको कुरा हो मेरोमा ठुल्ठुलो पिस पर्छ हो क्या यसमा चाहिँ के भएछ सानसानोतिर पखेर भएछ मेरोमा चाहिँ यत्रो ठुल्ठुलो पिस भाग लागेको पनि यसले नै हो मैले त्यसरी बाहेस भएर लाइन नि त भाग मैले लगाएको थिएँ मैले आफ्नो सानसानो हाल्न सक्थेँ यसलाई ठुल्ठुलो दिन सक्थेँ म कति सोझो रहेछु थापा सोझो So that's it for the today. कस्तो नमिठो हामीले अरूले किनेको जस्तो होइन है हो आएर हामी त्यो तातेर हामी त्यो कुप्रेमा बसेको होला That's it for today, guys. This is the winner of 2 minutes के भने 5 minutes chicken challenge. मैले चाहिँ खान सकिनँ यसले चाहिँ अब एउटा बेस्ट मेरो लिन्छु भनेको चाहिँ मलाई मन पनि परेको थिएन यसले लियोस् होइन मैले यसलाई यसको लिन नखोजेकै हो त लिन नखोजे हो त्यसमा नलिने हो त कि
लिन नखोजेको मतलब यसको बडा जान नखोजेको मान्छेले त केही पनि हुँदैन एउटा चाहिँ लाइक मन परेको लिन सकिन्थ्यो नि तर मैले चाहिँ मलाई चाहिँ त्यो मेरो राम्रो लागेको छ नि त यसले त टी-शर्ट लाउँदा पनि लाउँदिन थियो त्यसमाथि बडा लिएको त हो नि लाए पनि नलाए पनि So that's it for today. Please don't forget to like, subscribe, and comment on our YouTube channel. Thank you. Bye.